नमस्कार, कल 24 मा स्वागत छ। म राजीव खत्री। अक्सिजनको अभावले गर्दा देशभरका अस्पतालहरूको अवस्था नाजुक छ। अक्सिजनको अभावमा उपचार हुन नसक्दा संक्रमितहरूको मृत्यु हुने क्रम पनि बढ्दो छ। वीरगञ्जले पनि अहिले यही नियति भोगिरहेको छ। अक्सिजनको अभावमा संक्रमितहरूको मृत्यु हुने क्रम बढेपछि अक्सिजनको आपूर्ति नियमित हुन नसक्दा उपचार गराइरहेका अन्य संक्रमितहरूको ज्यान जोखिममा परेको छ। बिहीबार दिउँसो अक्सिजनको अभावमा 2 संक्रमितले ज्यान गुमाएपछि अस्पतालहरूले स्थानीय प्रशासनलाई दोष दिएका छन् भने प्रशासनले अक्सिजनको अभाव नभएको जिकिर गरेको छ। त्यसमाथि आफै अक्सिजनको अभाव भोगिरहेको वीरगञ्जबाट अन्य जिल्लाका लागि पनि अक्सिजन आपूर्ति हुन थालेपछि वीरगञ्जवासी थप निराशा बनेका छन्। कल 24 को आजको श्रृङ्खलामा यो रिपोर्ट पेश गर्छौं। यस अलावा तपाई दर्शकहरूसँगको प्रत्यक्ष कुराकानी पनि हामी जोडिनेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424 1660 01 12 424 र एनसेल नम्बर रहेको छ 98 01 57 24 24 र भाइबर नम्बर रहेको छ 98 84 01 10 37 मा कल गर्न सक्नुहुनेछ। तपाईलाई जुन माध्यम सही लाग्छ त्यही माध्यममा आउन सक्नुहुन्छ। सँगसँगै आज हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा पनि यहाँहरूलाई जानकारी गराउँछौँ। यति बेला लागौँ वीरगञ्जको अक्सिजन हाहाकारतर्फ। कोरोना संक्रमणको हटस्पट बनेको पर्सा जिल्लामा अक्सिजन अभावमा संक्रमितहरूले ज्यान गुमाउन थालेका छन्। नेशनल मेडिकल कलेजले वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगबामा सञ्चालन गरेको अस्थायी कोभिड अस्पतालमा उपचार गराइरहेका अन्दाजी 70 वर्षीय वृद्ध संक्रमितको अक्सिजन अभावका कारण बिहीबार अपराह्न करिब 3 बजेको समयमा मृत्युलाई स्वीकार्न विवश बनेकी छन्। अक्सिजन सपोर्टमा राखेर उपचार हुँदै आएकी ती वृद्धको अक्सिजन नपाउँदा मृत्यु भएको अस्पतालले जनाएको छ। वीरगञ्जबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माले पठाएको यो रिपोर्ट हेरौँ। वीरगञ्जमा अहिले दैनिक 1500 सिलिन्डर अक्सिजनको माग छ, तर आपूर्ति भने 5 देखि 700 सिलिन्डरसम्म मात्रै भइरहेको कारण यहाँका प्रत्येक अस्पतालमा अक्सिजनको अभाव देखिएको छ। अक्सिजन अभावबारे सामाजिक सञ्जालमा टिक्का टिप्पणी हुन थालेपछि स्थानीय प्रशासनले अक्सिजनको अभाव हुन नदिने भनेर दाबी नै गरेको थियो, तर प्रशासनको कमजोरीको कारण अक्सिजन अभावको कारण नै संक्रमितले ज्यान गुमाउनु पर्यो। 10 मिनटमा 25वटा सिलिन्डर पठाउँदैछु भन्नुभयो, तर अहिलेसम्म आएको छैन। कसले? सिडी साहबले? एसपी साहबले भन्नुभयो 25वटा नै। 25वटाले त्यही त अब 25वटाले मान्नुहोस् न। अब यहाँ 25वटा आएपछि अरू आइसियुको पेसेन्टहरूले के गर्ने? यहाँ अक्सिजन जति भर्ना छ अनि 25वटा पठाउँदैछु। तपाईँहरू पहिला 8 जना भेन्टिलेटरवालाहरूले युज गर्नुहोस्, पछि फेरि 1 घन्टामा आउँछ भन्दैछ। अब यसरी तरिकाले गर्दाखेरि त अब त्यही हो, अब रिस्कमा छन् हाम्रो पेसेन्टहरू। कुन बेला ज्यान जान्छ उहाँहरूको कुनै ठेगान छैन। यता नेशनल मेडिकल कलेज अस्थायी कोभिड अस्पतालले कोरोना अस्पताल सञ्चालनको बखत प्रशासनले चाहे जति अक्सिजन आपूर्तिको जिम्मा लिएको, तर अक्सिजन आपूर्ति गर्न नसकेको कारण संक्रमितहरूको मृत्यु हुन थालेको जिकिर गरेको छ। बुधबारदेखि अक्सिजनको समस्या बढ्दा बिहीबार अक्सिजनको अभावमा 2 जना संक्रमितले ज्यान नै गुमाएको पनि अस्पतालको भनाइ छ। ट्र्याक्टरमा लोड गरेर पठाएछौँ। अहिलेसम्म अक्सिजन आएर अक्सिजन नआएर अहिले हेर्नुहोस् मान्छे मर्न सुरु गरिसक्यो। अहिले 2 जनासम्म एक्सपायर भयो। अब सबै मर्ने कतारमा छन्। हामीले कहाँ गुहार्ने, कसले भन्ने भन्दा हामी परेशान छौँ। रातभरि सुतेको छैन, बिहानदेखि कराएछ। अक्सिजन अभावमा 2 जना संक्रमितको मृत्यु भएको घटना प्रतिनिधि पात्र मात्रै हो। पर्सा जिल्लामा अहिले संक्रमितहरूको संख्या जसरी बढ्दै गएको छ र मृत्यु दर पनि उही रफ्तारमा छ। पर्सा जिल्लामा दैनिक 100 देखि 150 जना संक्रमितहरू थपिने गरेका छन् भने 3 देखि 8 जनासम्म संक्रमितहरूले उपचारको क्रममा ज्यान गुमाइरहेका छन्। उपचारमा लापरवाही, अक्सिजन अभाव, 24 घण्टा चिकित्सकको निगरानी नहुनु, स्टाफ नर्सको अभाव जस्ता समस्याले संक्रमितहरूले ज्यान गुमाइरहेका छन्।
दर्शकवृन्द, हामीले केही दिन यता कल 24 मा वीरगञ्जको यो पछिल्लो अवस्था र अक्सिजनको हाहाकारको सन्दर्भमा रिपोर्ट र कुराकानी मार्फत त्यहाँका टिभी जर्नलिस्ट मार्फत यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। र केही दिन अगाडिदेखि नै यहाँ अक्सिजनको अभाव देखिएको थियो र अस्पतालमा बिरामी कुरुवाहरूले अक्सिजन बिरामीलाई नभएको भनेर जानकारी गराइरहेको र प्रशासन समक्ष पनि जानकारी गराएको बताउँदै आएका थिए। तर प्रशासनले यस विषयमा जवाफ नदिएको र भन्ने कुरा आइरहेको थियो। तर पछिल्लो समय हिजो मात्रैको सन्दर्भमा पनि त्यहाँबाट केही समय अगाडि मात्रै अक्सिजन त्यहाँबाट अन्यत्र पठाइएको भनेर हिजो हामीलाई जानकारी गराउनु भएको थियो टिभी जर्नलिस्टले। यस विषयमा थप कुराकानीका लागि हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ नेसनल मेडिकल कलेजमा सङ्क्रमित आफन्तको उपचार गराइरहनु भएका र अस्पतालको हालतलाई नजिकबाट निहालिरहनु भएका जगन्नाथ शाह। जगन्नाथजी, यहाँलाई स्वागत छ। अहिले अस्पतालको अवस्था के छ? तपाईँले त्यहाँ नजिकबाट निहालिरहनु भएको छ, नेसनल मेडिकल कलेजको अवस्था के छ? जानकारी गराइदिनुहोस् न। हिजो अस्ति नै घटनाले त त्यहाँको जम्मै बिरामीको पूर्वहरू हामीहरू सबै आतेछु ट्राएछु, हामीहरू अक्सिजन नपाएर प्रशासनको रोभरमा पनि प्रशासन आउनुभएको थियो। त्यहाँ आउँदाखेरि उहाँको सामने यो 2 जना मान्छेको त्यहाँ मृत्यु भएको छ हिजो। अनि त्यसपछि गएर तपाईँको 1.5-2 घन्टापछि त्यहाँ अक्सिजन आयो। 2 खेप चाहिँ हिजो राति अक्सिजन आएको छ। हिजोबाट अलिअलि ठिक छ अक्सिजनको, तर त्यो समयमा आएको भए त्यो मान्छेहरू चाहिँ मर्ने थिएन कि। त्यो बहुत दुःखद घटना भयो त्यहाँ। अहिले पनि मान्छे तरासी त त्यहाँ अक्सिजन आउँछ कि आउँदैन भनेर त्यस्तो अवस्था छैन त्यहाँ। तपाईँले त्यहाँ हजुर हजुर भन्नुहोस्। तपाईँले त्यहाँ अहिले के देखिरहनु भएको छ? त्यहाँको दृश्य कस्तो छ भनिदिनुहोस् न। अहिले यहाँ त्यही अक्सिजन आएर प्रशासन र अब यो मेडिकलको व्यवस्थापन पछबाट अब यिनीहरूको 2 जना बिचमा केही कुरा नमिलेको अब कस्तो, त्यो त हामी बिरामी पक्षहरूलाई हामीले त सरकारको विषय होइन। हामीले त समयमा उपचार र अक्सिजनको जरुरी छैन। त्यो अक्सिजन समयमा आइदियो भने हामी हाम्रो बिरामीलाई हामी बचाउन सक्छौँ जस्तो हामीलाई लाग्छ। अहिले पनि हामी त्यही डरतरासमा छौँ, अक्सिजन आउँछ कि आउँदैन। हिजो त हामी सब भाजुतनबाट गएर आफ्नो पैसा दिएर सिलिन्डर बोक्दै बाइकमा मोटरसाइकलमा गएर हामी ल्याएर अक्सिजन राता बढी लगाएको छु आफ्नो पेसेन्टहरूलाई। यस्तो मतलब डरलाग्दो स्थिति छ यहाँको। अहिले पनि अक्सिजनको अभाव हो। अहिले तत्काल के छ त्यहाँको अवस्था? अक्सिजन त हिजो राति आएको थियो, ढिलो आयो, बिहान पनि अक्सिजन आएको छ। अहिले मतलब यो निरन्तर रहन्छ कि रहँदैन हामीले विश्वास छैन। हामीले त्यही मेन डर लागिरहेको छ। यसलाई निरन्तर गराउने तपाईँबाट मिडियाको तर्फबाट नै पहल गरिदिनु पर्यो। अलिकति यसलाई के कसो गर्नुपर्ने, जो हाम्रो पेसेन्टहरू बाँच्नु पर्यो कि यहाँ त्यसको सहयोग गरिदिनु पर्यो हजुरले। अहिले तपाईँ त्यहाँ हुँदाहुँदै, तपाईँहरू त्यहाँ हुँदाहुँदै अहिले अक्सिजनकै अभावले कति सङ्क्रमितको मृत्यु भयो के छ? अक्सिजनको अभावमा चाहिँ हिजो एकजना वृद्ध व्यक्ति हुनुहुन्थ्यो, 5 मिनटको ढिलो उहाँको छोरा अक्सिजन लिन पनि जानुभएको थियो। अक्सिजन पुग्नु र उहाँको मृत्यु हुनु बहुत दुःखदायक थियो। एकजना अर्को मान्छे त्यही अक्सिजन नपाएर मऱ्यो। 3-4 जना भेन्टिलेटरमा थियो, उनीहरू पनि अवस्था गम्भीर थियो। उनीहरू पनि अक्सिजन तपाईँको भाजुतनबाट सिलिन्डर बोक्दै अनि भाजुतनबाट के अरे अक्सिजन भराइकन ल्याएर मान्छेको ज्यान आफ्नो मान्छेको ज्यान जोगाएको थियो। यहाँ अक्सिजन नपाए पनि 2 मिनटमा मान्छे मर्छ थियो। त्यस्तो अवस्था थियो यहाँको। हुन्छ जगन्नाथजी, यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो बिरामी कुरुवा जो अस्पतालमै हुनुहुन्छ, नेसनल मेडिकल कलेजमा सङ्क्रमित उहाँको आफन्तको अहिले त्यहाँ उपचार भइरहेको छ। जगन्नाथ शाह हुनुहुन्थ्यो र उहाँले त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र हामीले वीरगञ्जमा अक्सिजन अभाव भएको समाचार केही दिन अगाडिदेखि नै यहाँलाई जानकारी गराइरहेका छौँ। र समग्र देशमै यति बेला अक्सिजन अभाव देखिएको छ। सबैतिर जुन किसिमको स्वास्थ्य अवस्था, सङ्क्रमितहरूको सङ्क्रमण दर जसरी बढिरहेको छ त्यसरी नै स्वास्थ्य उपचारमा केही असहजताहरू देखिँदै गएका छन्। वीरगञ्जमा अहिले पनि
अक्सिजन त आएको छ, तर पनि कति बेला सकिन्छ, थप अक्सिजन आउने हो कि होइन भन्ने कुरा बिरामीको आफन्तहरूलाई यही पीडाले सताएको छ भने सङ्क्रमितहरूलाई कति बेला अक्सिजन नपुग्ने हो थाहा छैन। यो अवस्था अहिले बेला वीरगञ्जमा देखिएको छ। हुन त वीरगञ्जबाट अक्सिजनहरू बाहिर लगियो भन्ने कुरा पनि छ। बाहिर उत्पादन भएर त्यहाँ पुगेर बाहिर पठाउनु नराम्रो कुरा होइन, तर त्यहीँ आवश्यकता हुँदाहुँदै किन बाहिर पठाइयो भन्ने अहिले वीरगञ्जवासीले उठाएको मुख्य मुद्दा हो। यति बेला देशभर कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ। स्वास्थ्य सङ्कटकाल घोषणा त गरिएको छैन, तर चरम सङ्कटको सबै लक्षण देखिसकेको छ। राजधानीकै अस्पतालमा अक्सिजन नपाएर बिरामी मर्ने, अस्पतालले बिरामी लिन नमान्ने वा भर्ना भएकालाई पनि अन्यत्र लैजानु पर्ने भन्ने अवस्था त सङ्कटै हो। यसलाई त्यसरी पनि बुझ्न सकिन्छ। हामी वीरगञ्जको सम्बन्धमा थप कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा जोडिनु भएको छ। हरिशङ्कर, वीरगञ्जको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। राजीव, वीरगञ्जको अवस्थाको कुरा गर्ने हो भने हामी विगत एक हप्ताभन्दा बढीदेखि नै लगातार खबरदारी गर्दै आइरहेको अवस्था छ। वीरगञ्ज अहिले होइन सधैँ योभन्दा अघिल्लो वर्ष पनि कोरोनाको हटस्पट नै बनेको थियो। यो वर्ष पनि त्यही हटस्पट नै बन्यो। नेपाल भारत खुल्ला सिमाना होस् अथवा समाज स्तरमा फैलेको कोरोना भाइरस सङ्क्रमणले गर्दा यो वीरगञ्ज अहिले लगायत पर्सा जिल्ला नै कोरोना सङ्क्रमणको एउटा केन्द्रबिन्दुको रूपमा बनेको छ। त्यसमा पनि जसरी कोरोना सङ्क्रमितहरू थपिरहेका छन् दैनिक, त्यही अनुसारमा मृत्यु दर पनि बढिरहेको कारणले गर्दा यहाँ एउटा वीरगञ्जवासीमा एउटा त्रास छाएको छ। अहिले वीरगञ्ज मात्रै नभई पर्सा जिल्लाको 14वटा स्थानीय तहमा अहिले एउटा त्रास छाएको छ के भने अन्य स्थानीय तहमा पनि कोरोना सङ्क्रमणबाट सर्वसाधारणहरूले ज्यान गुमाएको अवस्था छ। हिजो मात्रै आएको जिल्ला जनस्वास्थ्यले दिएको तथ्याङ्क अनुसार जगन्नाथपुर गाउँपालिकामा 10 दिनमा 11 जना कोरोना सङ्क्रमितले ज्यान गुमाएका छन्। त्यसै गरी अन्य पालिकाहरूमा पनि सङ्क्रमितहरूले ज्यान गुमाइरहेको अवस्था छ। वीरगञ्जमा मात्र हेर्ने हो भने दैनिक 3 जनादेखि 8 जनासम्म यो कोरोना सङ्क्रमितहरूले ज्यान गुमाउनु परेको अवस्था छ। यसले गर्दा भन्नुपर्दाखेरि समग्रमा अहिले यहाँको अवस्था भयावह बन्दै गइरहेको छ। विगतभन्दा पनि यो अहिले एक हप्तादेखि यहाँ मृत्यु दर 1-1.5 हप्तादेखि मृत्यु दर बढेको अवस्था छ। पहिला 2 जना 1 जना 3 जनाको मृत्यु हुन्थ्यो बढीमा, तर अहिले वीरगञ्जमा जति अस्पतालहरू छन् अधिकांश अस्पतालहरूमा 2 जना 3 जना 4 जना यसरी गरेर मृत्यु भइरहेको अवस्था छ र सबभन्दा बढी नारायणी अस्पतालमा मृत्यु भइरहेको अवस्था छ। यसलाई उपचारको अभाव भनौँ, जनशक्तिको पनि अभाव भन्दा हुन्छ। किनभने नारायणी अस्पतालको अस्ति हामीले कुराकानी गर्दाखेरि समाचार सम्प्रेषण गर्दाखेरि त्यहाँको निमित्त मेडिकल सुपरिन्टेन्डेन्टले भन्नुभएको थियो हामीसँग स्टाफ नर्सको अभाव छ, उपचारमा समस्या पक्कै भएकै हो। यस्ता यस्ता विभिन्न समस्याहरू छन् जसले गर्दा सङ्क्रमितहरू ज्यान गुमाइरहेको छ भने यता 2 दिनदेखि आएर एउटा अर्को अक्सिजनको समस्या पनि उत्पादन सुरु भएको छ। अक्सिजन यहाँ जबकि वीरगञ्ज एउटा आफै औद्योगिक कोरिडोर क्षेत्र पनि हो, यहाँ आफै अक्सिजन उत्पादन हुन्छ। यहाँ 3वटा उद्योगले अहिले अक्सिजन उत्पादन गरिरहेको छ। केही दिन अघिसम्म दैनिक 5 देखि 7 अक्सिजन उत्पादन गर्थ्यो, तर अहिले जसरी माग यहाँ वीरगञ्जमा जसरी दैनिक 1500 सिलिन्डरको माग छ, त्यो माग अनुसार अहिले 2 दिन 3 दिन यतादेखि उत्पादन भइरहेको छ। यो नेसनल अक्सिजन उद्योग, मधु अक्सिजन उद्योग र हिमाल अक्सिजन उद्योग, यो 3वटा उद्योगले अहिले अक्सिजन उत्पादन गरिरहेको छ। यिनीहरू आफ्नो उत्पादनको रेसियो पनि बढाएको छ। अहिले दैनिक एउटा उद्योगले 450 सिलिन्डर, एउटा उद्योगले 700 सिलिन्डर र एउटा उद्योगले 250 सिलिन्डर भन्नुपर्दाखेरि दैनिक अहिले 1400 2-3 दिनदेखि 1400 सिलिन्डर उत्पादन भइरहेको छ। तर यसले वीरगञ्जको अवस्था चाहिँ धान्न सक्ने अवस्था पुगेको छ। तर यही बिचमा पनि हिजो मात्रै यहाँबाट काठमाडौँ लगिएको छ अक्सिजनको सिलिन्डर 60वटा। हामीले सहायक प्रमुख जिल्लाधिकारीसँग भीमकान्त पौडेलसँग बुझ्दाखेरि 50-60वटा सिलिन्डर एकदम इमर्जेन्सी परेर माथिको यो केन्द्रको निर्देशन अनुसार हेलिकप्टरबाट हिजो पठाइएको छ भनेर जानकारी दिनुभएको छ। त्यो एकदम इमर्जेन्सी परेर मात्रै हो। तर अहिले यहाँ वीरगञ्जलाई चाहिने जति, पर्सा जिल्लालाई चाहिने जति अक्सिजन यहाँको उद्योगहरूलाई निर्देशन दिएर उत्पादन क्षमता बढाएर अहिले
दैनिक 1400 सिलिन्डर उत्पादन भइरहेको छ र अहिले हिजोदेखि अक्सिजन अलिअलि आएको अवस्था छ, किनभने हामी खबरदारी गरिरहेका छौँ। 4-5 दिनदेखि यो अक्सिजनको विषयलाई खबरदारी गरिरहेका छौँ। यहाँ अक्सिजन अभाव भयो भन्दै 2 जना हिजो अक्सिजनको अभावमा 2 जना संक्रमितले ज्यान गुमाउनु पर्यो। एकदम विडम्बनापूर्ण यो दुःखद कुरो हो। हिजो नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक स्वयं आफैले पनि भनिसक्नुभयो, प्रशासनले जसरी जिम्मेवारी लिएको थियो हामी यहाँ चाहिने जति अक्सिजन उत्पादन गरेर दिन्छौँ उद्योगसँग समन्वय गरेर, त्यो अनुसार प्रशासनले अलिक चुक्यो र 2 जना संक्रमितको ज्यान गयो अक्सिजन अभावको कारण। तर यो अक्सिजन अभावको कारणले ज्यान गयो भनेर हामीले प्रमुख जिल्लाधिकारीसँग कुरा गर्दाखेरि उहाँले अक्सिजनै अभावको कारणले यो मृत्यु हुन नभएको भनेर दाबी नै गर्नुभयो। तर त्यस्तो होइन, यो अक्सिजन अभावकै कारण नै मृत्यु भएको भनेर यहाँ नेसनल मेडिकल कलेजको निर्देशक भनेर आफै बताइसक्नु भएको छ। भर्खर हामीले सम्प्रेषण गर्यौँ। यो अवस्था छ अहिले। अब खबरदारीको हिसाबले गर्दाखेरि हिजो र आज अक्सिजन अलिअलि पुगेको छ। बाबा होटलको जुन आइसोलेसन छ नेसनल मेडिकलको, त्यहाँ पनि अक्सिजन पुगेको छ। पहिला 20 वटा 15 वटा 30 वटा आउँथ्यो, तर अहिले 50 वटा 100 वटा चाहिँ अक्सिजन आइरहेको छ। अहिले चाहिँ उता भइरहेको छ। हामी खबरदारी गर्दै पनि 2 जनाले ज्यान गुमाएको अवस्था छ अक्सिजन अभावको कारण। तर बाँकी त संक्रमितहरू उपचारको अभावमा ज्यान गुमाइ नै रहेका छन्। अब वीरगञ्जको अवस्था के भने यस्तो भयावह अवस्था छ कि बाहिर निस्किन सक्ने अवस्था छैन। एकदम घरमा कोरोना संक्रमितहरू भइसकेको अवस्था छ। चेन ब्रेक गर्नको लागि लकडाउन लगाइएको छ, तर त्यसको कुनै औचित्य नै देखिएको छैन। लकडाउन भएको 2 सप्ताह बित्न थाले, बढी नै बितिसक्यो। अहिलेसम्म संक्रमितहरू न कमी भएको छ न मृत्यु दर कमी भएको अवस्था छ। राजीव, यसले अब यो अवस्था हेर्ने हो भने पर्सा जिल्ला एकदम भयावह अवस्थामा छ, हटस्पटको रूपमा पनि छ। जस्तै सीमा क्षेत्रकै कुरा अहिले म जोड्न चाहन्छु। सीमा क्षेत्रमा यति वीरगञ्जमा कडाई गरिएको छ, प्रहरीले बाहिर निस्किने मान्छेलाई कुटिरहेको छ, लाठीले पिटिरहेको छ। तर सीमा क्षेत्रमा भने अहिले पनि चोर नाकाबाट मान्छेहरू आवत जावत नै गरिरहेका छन्। मुख्य नाकामा आवत जावत एकदम कम भएको छ पहिला भन्दा। तर चोर नाकाबाट चाहिँ भने आवत जावत चाहिँ नियमित भइ नै रहेको छ। हरिशङ्कर, यहाँले अहिले त्यहाँको पछिल्लो अवस्थाको बारेमा करिब धेरै यहाँले जानकारी पनि दिनुभयो। अहिले चाहिँ हिजो अस्तिको दिन हामीले यहाँसँग जसरी कुराकानी गऱ्यौँ त्यहाँ अक्सिजनको अभाव देखियो भनेर यहाँले भनिरहनु भएको थियो। हिजो एउटा भिडियो समेत यहाँले प्राप्त गर्नुभएको थियो जहाँ एकजना महिला संक्रमित जो अक्सिजन नपाएर छटपटाइरहेको अवस्था देखिएको पनि थियो, यहाँले पठाउनु भएको थियो। त्यो हामीले कारणवश त्यो भिडियोलाई देखाउन सकेनौँ। तर अहिले पछिल्लो अवस्था चाहिँ नेसनल अस्पताल लगायत अन्य अस्पतालको अवस्था के छ? अक्सिजन त अब सहज रूपमा अहिले तत्काल आपूर्ति भइरहेको छ, पछि पनि अब यो आपूर्ति चाहिँ रेगुलर हुन सक्ने भन्ने विश्वस्त हुने आधारहरू छन्, त्यो देख्नुहुन्छ यहाँले? के छ पछिल्लो अस्पतालहरूको अवस्था? राजीव, अब अक्सिजनको कुरा गर्ने भने यहाँ दैनिक पनि भनि नै सके 1500 जति अक्सिजनको माग छ। जो अहिले अधिकांश संक्रमितहरू अक्सिजनकै भरमा उपचारमा छन्। भेन्टिलेटरमा गइसकेको संक्रमितलाई त पक्कै अक्सिजन दिनै पर्यो। यो अनुसार 1500 हामीले अनुमान लगाउँदाखेरि नयाँ अस्पतालसँग बुझ्दाखेरि दैनिक 1500 जति यहाँ माग छ। र अब प्रशासनले आज भनि नै सक्यो कि 1400 जति यहाँ दैनिक उत्पादन भइरहेको छ। भन्नुपर्दाखेरि माग अनुसारको हाराहारीमा भइरहेको छ। यही रेसियोमा यदि उद्योगहरू बिग्रेन, कुनै समस्या आएन भने, यही रेसियोमा उत्पादन भइरह्यो भने खासै समस्या नआउला। तर यदि कुनै समस्या कारणवश यदि उद्योग बन्द भयो या बिग्रियो या अझ संक्रमित झन् बढ्दै गयो भने त्यो अवस्थामा चाहिँ समस्या पक्कै आउन सक्छ। यो आउन सक्छ भने भन्न सकिँदैन। तर अहिले यहाँ 2-3 दिनदेखि अहिले अक्सिजनको जुन बिचमा एकदम अभाव भयो नि। हिजोको मैले के भने, जुन अब अहिले पनि हामीले जुन भिडियो हेरायौँ एकजना वृद्धको, त्यो उहाँको भिजुअल हामीले कसरी कैद गऱ्यौँ, मृत्यु हुनुभन्दा अघिको भिजुअल पनि हामीसँग छ र मृत्यु भइसकेको पनि भिजुअल छ। भन्नुपर्दाखेरि उहाँलाई अक्सिजन पाएको भए बच्न सक्नुहुन्थ्यो। उहाँले अहिले जुन हामीले हेरायौँ त्यो भिडियोमा उहाँ अक्सिजन नपाएर छटपटाइरहेको अवस्था थियो, सास लिन नसकेर छटपटाइरहेको अवस्था थियो। र एकैछिनमा ठिक 15 मिनटदेखि 100 मिनटको हाराहारीमा उहाँ अक्सिजन नपाएर ज्यान गुमाउनु पर्यो। उहाँको आफन्तले बाहिर आएर हो हल्ला पनि गर्नुभयो। मेरो बुवाको एउटा महिलाले जुन हल्ला गरिराख्नु भएको थियो, मेरो बुवाको यिनीहरूले हत्यारा हो, अक्सिजन नपाएर ज्यान गयो भनेर हो। यस्तो समस्या थियो। तर आज चाहिँ बिहानदेखि अलि समस्या अहिले सहज भएको छ। अक्सिजन अभावले गर्दा चाहिँ ज्यान गुमाउनु परेको आज अवस्था चाहिँ छैन। अब यही अवस्था रहोस् हामी हुन्छ हरिशङ्कर।
हुन्छ हरिशङ्कर, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले हिजो अस्तिदेखि नै यस विषयमा खबरदारी गरिरहनु भएको छ र आज केही सहज भएको भनेर यहाँले जानकारी गराउनु भएको छ। सहज होस्, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि। हामीले वीरगञ्जबाट हरिशङ्कर शर्मासँग कुराकानी गऱ्यौँ र हामीले हिजो अस्ति पनि लगातार कल 24 मा वीरगञ्जलाई फलोअप गरिरहेका थियौँ र आज पनि हामीले यसैलाई निरन्तरता दिएका हौँ। र विशेष गरी वीरगञ्जमा अस्तिको दिनदेखि नै अस्ति राति भनौँ अक्सिजन सकिएको भनेर अस्पतालमा हो हल्ला भएदेखि नै हामीले यसलाई सम्प्रेषण गर्दै आएको थियौँ भने हिजो अक्सिजनको अभावमा बिरामीहरू मर्न सक्ने अवस्था भएको भनेर हामीलाई त्यहाँबाट जानकारी गराउनु भएको थियो र यसमा पनि हामीले फलोअप गरेका थियौँ। नभन्दै जो व्यक्तिको अवस्था अहिले अक्सिजन नपाएर अन्तिम अवस्था छ भनेर भनेको थियो, दुर्भाग्यवश उहाँको मृत्यु भएको छ र अन्य एकजनाको पनि मृत्यु भएको भनेर उहाँले भन्नुभएको छ। यसरी अक्सिजन अभावका कारणले मृत्युवरण गर्नुपर्ने पक्कै यो सुखद कुरा होइन, तर यति बेला वीरगञ्जमा अक्सिजनको आवश्यकता पूर्ति भएको छ र सम्बन्धित निकायको पनि ध्यान आकर्षण भएको छ र अहिले अक्सिजनका लागि कमी हुन नदिनका लागि प्रयासहरू भएका छन् भनेर उहाँले जानकारी गराउनु भयो। हामीसँग टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा हुनुहुन्थ्यो। अब यसपछि हामी रौतहटतर्फ लाग्छौँ। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्की हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हामी रौतहटको पछिल्लो अवस्थाको बारेमा उहाँसँग जानकारी लिन्छौँ। बाल विक्रम, रौतहटको पछिल्लो अवस्था के छ, सङ्क्रमितहरूको अवस्था, त्यो सँगसँगै अन्य त्यहाँको बारेमा जानकारी गराइदिनुहोस् न। रौतहटमा पनि कोरोनाको लहर दोस्रो लहर बढिरहेको छ। आजको मितिसम्म सङ्क्रमितको सङ्ख्या जम्मा 516 रहेको छ भने निको 73 जना हुनुभएको छ भने यो दोस्रो लहर सुरु भएपछि 30 जनाको दुःखद निधन पनि भइसकेको छ भने सङ्क्रमित मध्ये अधिकांश होम आइसोलेसनमा बस्नु भएको छ। 480 जना सङ्क्रमितहरू अहिले होम आइसोलेसनमा बस्नु भएको छ भने धेरै गाह्रो भएका बिरामीहरूलाई चाहिँ यहाँबाट वीरगञ्ज रेफर गर्ने गरिन्छ भने गोर अस्पतालले आफ्नै कोभिड वार्ड सञ्चालन गरेको छ भने चन्द्रपुर नगरपालिकामा पनि 40 बेडको कोभिड वार्ड छ र सामान्य अक्सिजन सहितको उपचार हुन्छ भने धेरै गाह्रो भएको अवस्थामा चाहिँ यहाँबाट रिफर गरिने वीरगञ्ज नै हो। र अघि हामीले रिपोर्ट पनि देखाइसक्यो, वीरगञ्जको अवस्था पनि झन् बेहालै रहेको छ र यहाँबाट रिफर गरेका बिरामीहरूले चाहिँ बेड नपाउने र बेड नपाएर उपचार नपाएर चाहिँ मृत्यु भएको दुःखद कुराहरू पनि रौतहट जिल्लासँग जोडेको छ। राजु, अहिले तपाईँ रौतहटको कुन ठाउँमा हुनुहुन्छ जहाँ अहिले हामी दृश्यमा देख्छौँ सुनसानै देखिन्छौँ, प्राय केही छिटपुटमा मोटरसाइकलहरू चलेको देखिन्छ तर समग्रमा खाली नै देखिन्छ। अहिले के छ पछिल्लो अवस्था आम नागरिकहरूको? यो हजुर, रौतहट जिल्लाको चन्द्रपुर नगरपालिकाको यो पूर्व पश्चिम राजमार्ग हो र म त्यहीँ रहेको छु र यहाँ स्थानीय प्रशासनले 1 हप्ता अघिदेखि निषेधाज्ञा जारी गरेको छ र सो निषेधाज्ञाको कारण चाहिँ सवारी साधनहरू एकदमै कमी चलेका छन् भने निजी सवारी साधनहरू पनि पास भएका सवारी साधनहरूमा हामी बाल विक्रम कार्कीसँग कुराकानी गरिरहेका थियौँ। केही प्राविधिक समस्या देखिएको छ, फेरि पनि उहाँसँग हामी जोडिने प्रयास गर्छौँ। यति बेला देशमा पूर्ण रूपमा सङ्क्रमण फैलिसकेको छ। करिब 73 जिल्लामा सङ्क्रमण यति बेला निषेधाज्ञा लागू गरिएको छ। त्यसमा केही आंशिक छन् भने केही पूर्ण रूपमा, तर 73 जिल्ला यति बेला लकडाउन निषेधाज्ञामा गइसकेको अवस्था छ र यो एउटा भयावह अवस्था हो। गत वर्ष सङ्क्रमणको जुन अवस्था थियो त्योभन्दा अहिले अझ भयावह अवस्था देखिएको छ। देशका प्रधानमन्त्री लगायत राजनीतिक नेतृत्व भने सत्ताको खेलमा लागेका छन्। यति बेला स्थायी सरकार भनिने प्रशासन संयन्त्र अक्सिजन नपाउने बिरामीको निवेदन पर्खेर बसेको अवस्था छ। यसैले राष्ट्रिय प्रयासले मात्र नेपालको महामारीबाट मुक्त हुन सकिन्छ भन्ने कुराको चेत यति बेला देशका राजनीतिज्ञहरूमा कम देखिएको छ। देशभित्र सङ्क्रमितको उपचार र हेरचाहका लागि आवश्यक चिकित्सा सामग्री, उपकरण, औषधि, चिकित्सा कर्मी र अरू साधन स्रोतको पनि अभाव देखिएको छ। राज्यसँग स्रोत साधन नभएकाले यस्तो अभाव भने पक्कै भएको होइन। राज्यको ढुकुटीमा महामारी नियन्त्रण गर्न पर्याप्त रकम पक्कै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा महामारी नियन्त्रणमा छ भने पनि संसारले यहाँको वास्तविकता
थाहा पाइसकेको छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले पनि नेपाल सरकारलाई महामारी नियन्त्रण गर्न आह्वान गरेसँगै अमेरिकी सांसदमा पनि नेपालको अवस्थाप्रति यति बेला चिन्ता प्रकट गरिएको छ। तर देशका शासकले भने खासै चिन्ता प्रकट गरिएको अहिलेसम्म देखिएको छैन। त्यो आवाज नेपाली जनताले महसुस गर्न सकेका छैनन्। यति बेला हामीसँग बालविक्रम कार्की फेरि जोडिनु भएको छ। बालविक्रम, यहाँले अहिले त्यहाँको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो, आफ्नो कुराकानीलाई निरन्तरता दिनुहोस्। अहिले यहाँ अर्को यहाँ समस्या के देखेको छ भने गौरव अस्पतालमा के 1 वर्ष अगाडिदेखि भेन्टिलेटर 4वटा भेन्टिलेटर मेसिन रहेको छ। तर दुःखको कुरा त्यो भेन्टिलेटर मेसिन दक्ष जनशक्ति नहुँदाखेरि त्यतिकै थन्केर बसेको छ भने त्यस्तो गाह्रो भएर कोही कोभिडका बिरामीहरू गौरव अस्पतालमा आउँदाखेरि उहाँहरूलाई वीरगञ्ज नै रेफर गरेर पठाउनु पर्ने त। र वीरगञ्जको अवस्था चाहिँ बेड नपाएर त्यहीँको स्थानीयले पनि बेड पाइरहेको छैन भने यहाँबाट जानेहरू पनि बेड नपाएर चाहिँ अस्पताल चाहँदै मृत्यु भएका घटना पनि धेरै देखिएको छ भने अर्को अहिले रौतहटको अधिकांश गाउँहरूमा ज्वरोका बिरामीहरू चाहिँ निकै बढेको भन्ने सुन्नमा आएको छ। र मानिसहरूले चाहिँ कोरोना परीक्षण पिसिआर परीक्षण नगरेर सामान्य अस्पतालमा वा औषधि पसलमा गएर सिटामोलहरू लगायत ज्वरोका औषधि खाएर घरमै चाहिँ बस्ने गरेका भने पनि छ। यसलाई चाहिँ सम्बन्धित पालिकाहरूले एकदम ध्यान दिनुपर्ने आवश्यकता छ, किनभने भित्रभित्रै महामारी फैलिएको हुन सक्छ भन्ने छ भने अर्को यो स्थानीय प्रशासनले निषेधाज्ञा गरे पनि गाउँघरतिर अहिले बिहे गर्ने क्रम पनि रोकेको छैन। बिहे पनि चाहिँ धुमधामसँग गर्ने धेरै मान्छेको सहभागिता हुनेछ र यस पनि कोरोना फैलाउने हो कि भन्ने छ, किनभने विभिन्न हामीले समाचारहरू देखेका छौँ जन्तीमा कोरोना सङ्क्रमित भएकाहरू र त्यस्तै छ भने रौतहट जिल्लामा पनि यो बिहे गर्ने क्रम पनि आज पनि चाहिँ धेरै बिहेका गाडीहरू चाहिँ हामीले सडकमा देखेका थियौँ, गाउँघरतिर पनि बिहेको लहरहरू हामीले देखेका थियौँ। यसले पनि चाहिँ स्थानीय प्रशासनले यसमा पनि चाहिँ विशेष ध्यान दिनुपर्ने देखिएको छ। राजी बालविक्रम, अब यो आम नागरिकमा जुन किसिमको चेतना हुनु पर्थ्यो त्यो चेतनाको अभावका कारण मानिसहरू खुल्लामखुल्ला हिँड्ने या रोगबाट बचेर हिँड्न नसक्ने अवस्था हुँदा जनसङ्क्रमितको सङ्ख्या बढ्ने अवस्था रहिरह्यो। यो एउटा पाटो रह्यो। यति बेला निषेधाज्ञा पनि लागू गरिएको छ रौतहटमा। यहाँले केही समय अगाडि एउटा रिपोर्ट हामीलाई पठाउनु भएको थियो जसमा किसानको तरकारी बारीमै कुहियो तर बजारसम्म पुर्याउन सकिएन, भएका हाट बजारहरू यति बेला बन्द छन् भनेर यहाँले भन्नुभएको थियो। र अर्को यहाँले महत्त्वपूर्ण कुरा, गएको वर्ष पनि यसरी नै तरकारी बजारमा कुहे जसले गर्दाखेरि लाखौँ रुपियाँ ऋणमा छन्, यति बेला पनि ऋणमा चुल्लुमा डुब्ने अवस्था किसानहरू बने भनेर यहाँले भन्नुभएको थियो। यस विषयमा पछिल्लो समय केही सुनवाई भयो? यसमा अब झन् निषेधाज्ञामा कडाइ गरिसकेपछि किसानको चाहिँ जुन उत्पादन थियो त्यसले थप बजार चाहिँ पाउन सकेको अवस्था छैन, किनभने अस्तिको रिपोर्टमा पनि मैले भनेको थिएँ कि यहाँको बजार काठमाडौँ हो, त्यसपछि अरू छिमेकी जिल्लाहरू हो, तर ती सबै चाहिँ गाडीहरू नचल्नाले समस्या छ भने स्थानीय हाट बजारमा अधिकांश खपत हुन्थ्यो। त्यो हाट बजारै बन्द भइसकेपछि स्थानीय प्रशासनले के भनेको छ भने ठेलामा हालेर चाहिँ घर घर लगेर बेच्दा हुन्छ भनेको छ। तर सबै किसानले सबै गाउँतिर लगेर त्योसम्म पनि पटक्कै पनि छैन। त्यसैले किसानहरूको त्यो उत्पादनहरू के छ, माछाहरूको जुन माछा उत्पादक किसानहरूको समस्या त्यही छ, माछा बढिसकेको छ, बेच्नलाई बजार छैन। त्यसरी किसानहरूले गत वर्ष पनि यस्तै नोक्सान पाएका थिए भने अहिले पनि उहाँहरूको जुन बेच्ने सिजनमा चाहिँ यो लकडाउन निषेधाज्ञा भएको हुनाले चाहिँ अहिले पनि असर पनि पक्कै छ। र यसमा पनि दुःखको कुरा न केन्द्र सरकारले ध्यान दिएको छ, न स्थानीय सरकार, न प्रदेश सरकार, कसैको पनि ध्यान पुगेको छैन। किसानहरू ऋण लिएर उत्पादन गरिरहेका छन्, तर जब बेच्ने सिजन हुन्छ, कोरोना लहर सुरु हुन्छ, निषेधाज्ञा लकडाउन सुरु हुन्छ र किसानहरू चाहिँ मार्केटमा परेका छन्। यसलाई कुनै पनि निकायले सुनाइ गर्ने र तिमीहरू यो गर, यस्तो भयो भने हामीले यो गर्छौँ, यो खालि एउटा अल्टरनेटिभ दिने वा किसानले उत्पादन गरेको चाहिँ स्थानीय तहले आफैले खरिद गरिदिँदा पनि राम्रो हुन्थ्यो सबभन्दा। त्यतातिर पनि 18वटा स्थानीय तह कसैले पनि ध्यान दिएको छैन। र अर्को कुरो, कोभिडको जुन लहर पहिलो लहर थियो त्यसमा स्थानीय तहको जनप्रतिनिधिहरूको एकदमै सक्रियता थियो रौतहट जिल्लामा। आइसोलेसन व्यवस्थापन, त्यसै क्वारेन्टाइन व्यवस्थापनमा एकदमै सक्रियता थियो भने यो दोस्रो लहरमा चाहिँ एकदमै निष्क्रिय देखेका छन् अधिकांश स्थानीय तहहरू। न आइसोलेसन व्यवस्थापन गरेका छन्, न क्वारेन्टाइनको व्यवस्थापन छन् भने न यो लकडाउनमा मार्कामा परेकालाई राहतको केही पनि प्याकेज यो दोस्रो लहरमा छैन। उहाँहरू एकदमै सुस्त हुनुभएको छ। र हामीले केही मेयरहरूसँग कुरा गर्दाखेरि चाहिँ न हामीलाई प्रदेश सरकारले बजेट दिन्छ, न केन्द्र सरकारले बजेट दिन्छ, हामीसँग बजेट छैन, हामीले कसरी सञ्चालन गर्नु जस्ता जवाफहरू चाहिँ आएको छ। राजी अब यहाँ विशेष गरी रौतहट भारतसँग सिमानाका जोडिएको जिल्ला पनि हो। यसबाट अहिले विभिन्न बाटो भएर आउजाउ हुने
त्यो अवस्था कतिको छ, सुरक्षा निगरानी कतिको बढाइएको छ, के छ, कस्तो छ अवस्था? रौतहटमा एउटा गौर मुख्य नाका हुने मान्छेहरू आउँछन् भने अर्को महादेवपट्टि हुने मान्छेहरू पनि भारतबाट ओहोरदोहोर गर्ने देखिएको छ भने अर्को बङ्कुल, यो तीनटा चाहिँ अथेन्टिकेट स्थानीय प्रशासनले आउन जान मिल्ने भनेर त्यो छ। त्यहाँ हेल्प डेस्कहरू पनि राखिएको छ भने रौतहटको यो पुरा सिमाना 32 किलोमिटर चाहिँ भारतसँग जोडेको छ, यो खुल्ला सीमा। र त्यो तीनटा नाका बाहेक अन्य नाकाहरूबाट, चोरी नाकाबाट पनि दैनिक रूपमा मानिसहरूको अझै पनि ओहोरदोहोर भइरहेको छ र स्थानीय प्रशासनले यसमा चाहिँ विशेष निगरानी राख्न नसकेको हो। किनभने यो 32 किलोमिटर खुल्ला सिमाना छ, समतल जमिन छ। कतिपयको भारतमा बस्ने मान्छेको यतातिर खेती गर्छ नेपालतिर भने नेपालतिर बस्नेको खेतीहरू भारततिर पनि भएको देखिएको छ। यसले गर्दा भारत नेपाल ओहोरदोहोर चाहिँ एकदमै भइरहेको अवस्था छ भने मुख्य नाकामा स्वास्थ्य जाँचको परीक्षण भए पनि अन्य चोर नाकाहरू र त्यो बाटोबाट आउनेहरूमा चाहिँ छैन। र प्रहरीले त्यो जुन स्थानीय प्रशासनले त्यो हेल्थ डेस्कमा केवल टेम्परेचर नाप्ने मात्रै व्यवस्था गरेको छ, त्यहाँ एन्टिजेन परीक्षणको पनि व्यवस्था हुनुपर्ने हो। र अहिलेसम्म चाहिँ त्यो तापक्रम नाप्ने र त्यसले पठाइदिने मात्रै छ रेकर्ड राखेर। तर एन्टिजेन परीक्षणको पनि व्यवस्था गरे भने अझै चाहिँ प्रभावकारी हुन्थ्यो कि भन्ने हो। धन्यवाद बालविक्रम यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्की। त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। जसरी अन्य जिल्लाहरूमा सङ्क्रमण दर बढ्दो छ र अस्पतालहरूमा बिरामीको अभाव भइरहेको छ, त्यसरी नै रौतहटमा पनि सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। तर उपचारका लागि आवश्यक पूर्वाधार नहुँदा वीरगञ्ज पठाउनु पर्ने, अन्य क्षेत्रमा पठाउनु पर्ने, वीरगञ्जको अवस्था आफैमा भयावह अवस्था बन्दै गर्दा रौतहटमा भएका स्वास्थ्य सामग्री, भेन्टिलेटर लगायतका विभिन्न जुन आवश्यक कुराहरू हुन्छन् दक्ष जनशक्तिको अभावका कारणले गर्दा ती प्रयोगविहीन बनेका छन् भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। र रौतहटको बारेमा हामीले यो जानकारी यहाँहरूलाई गरायौँ। समग्र देशको अवस्था यति बेला भयावह बन्दैछ, तर देशका सरकार प्रमुख, राजनीतिक दलका नेताहरू सरकार टिकाउने र गिराउने खेलमा चलिरहँदा देश भयावह अवस्थामा गएको उनीहरूलाई पत्तै छैन। र विदेशी सञ्चार माध्यमहरूको अगाडि देशका प्रधानमन्त्रीले भन्छन् देशमा कोरोना हाम्रो नियन्त्रणमा छ भनेर झुट बोलिदिँदा देशमा भने अवस्था भयावह बन्दै गएको छ। चीनले त चिकित्सा सामग्री र कोभिड-19 विरुद्धको खोप दिइसकेको छ र आवश्यक अरू सहयोग दिने तत्परता देखाएको छ। भारतले पनि अनुदानमा दिएको खोप बाहेक अरू सहयोग पनि दिएको छ। महामारी भयावह रूपमा फैलिएकाले सहयोग अपर्याप्त भएको हो। विपत्तिका बेला नेपालीलाई सहयोग गर्ने सद्भाव संसारका धेरै मुलुकहरूले देखाएका छन्। 2072 सालको भूकम्पको बेलामा त्यस्तो सद्भावको झलक देखिएको पक्कै हामीले सबैले देखेकै छौँ। हुन त अहिले संसारका सबै देशमा कोभिड-19 को सङ्क्रमणबाट पीडित छन्, तर नेपालका लागि मानवीय सहयोग गर्न अमेरिका, चीन, भारत लगायतका मित्र राष्ट्रहरूले पक्कै पनि आनाकानी गरेका छैनन्, गर्ने छैनन्। र हिजोको मात्रै कुरा गर्ने हो भने अमेरिकाको संसदमा नेपाललाई सहयोग गर्ने भन्ने विषयमा कुरा उठेको पनि हो र नेपालबाट पनि परराष्ट्र मन्त्रालय तर्फबाट सहयोगको लागि माफ गर्नुहोला अमेरिकासँग सहयोगका लागि आह्वान पनि गरिएको हामीले जानकारी पाएका थियौँ। यति बेला हामी धादिङतर्फ लाग्छौँ। धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठ हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँसँग हामी धादिङ लगायत त्यस राजमार्ग आसपास र किसानको पनि विशेष तरकारी आयात काठमाडौँ निर्भर धादिङसँग बढी मात्रामा हुने गर्छ। समग्र विषयमा हामी कुराकानी गर्नेछौँ। बासु, धादिङको पछिल्लो अवस्था के छ? कोरोना सङ्क्रमितहरूको अवस्था लगायत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोस् न। राजीव पक्कै पनि धादिङ जुन कोरोना सङ्क्रमितको एउटा दोस्रो चरण कोभिड-19 अर्थात् कोरोना भाइरसको दोस्रो चरण प्रवेश गरिरहँदा धादिङ पनि अछुतो छैन। धादिङको 13वटा स्थानीय तहमध्ये जुन 2टा नगरपालिका र 11वटा स्थानीय तह छ र जुन तहले जुन पहिला जुन कोभिडको सुरुवात हुँदाखेरि जुन तदारुणता साथ स्थानीय तहहरू अग्रसर भएका थिए, तर यसपालि झन् यो खतरनाक भाइरस झन् प्रवेश गरिरहँदा जुन सङ्क्रमित भइरहँदाखेरि स्थानीय तहहरूले त्यति चासो र चिन्ता नलिएको हो कि भन्ने देखिन्छ। केही स्थानीय तहहरूले आफ्नो आइसोलेसन तयार पारेका छन् भने
अधिकांश स्थानीय तहले आइसोलेसन तयार नपार्दाखेरि जुन कोभिड-19 अथवा कोरोना भाइरसको संक्रमणबाट जुन संक्रमित भएका छन् तिनीहरू घरमै आइसोलेसनमा बस्न बाध्य भएका छन्। जुन यतिखेर जुन म राजमार्गमा छु र राजमार्ग केन्द्रित हुँदा जुन धादिङको जुन यो पृथ्वी राजमार्गसँग केन्द्रित रहेका जुन गाउँपालिकाहरू नगरपालिकाहरू छन् त्यो नगरपालिकाहरूले केही नगरपालिकाहरूले पूर्ति गरिसकेका छन् जुन आइसोलेसनको लागि भने केहीले त्यो पूर्ति नगर्दाखेरि जुन घरमै बस्नुपर्ने अवस्था छ। जुन धादिङको यो दोस्रो नगरपालिका धुनीबेसी नगरपालिकाले अहिलेसम्म आइसोलेसन नपार्दाखेरि घरमा 5 जना संक्रमित हुँदा घरमै आइसोलेसनमा बस्नुपर्ने बाध्यता रहेको छ। जुन स्थानीय तहहरूलाई जुन नेपाल सरकारले बजेट विनियोजित गरेको थियो जुन विनियोजित गरेको बजेट पनि समयमा त्यो बजेट सदुपयोग नहुँदाखेरि कोरोना भाइरस यतिखेर विग्रह रूपले प्रवेश भइरहँदाखेरि संक्रमित भइरहँदाखेरि जुन ढङ्गले अक्सिजन लगायत बेडहरू असुविधा जुन बेडहरू नपाएर अकालमा गर्नुपर्ने जुन समाचार माध्यम र हामीहरूले जुन समाचार सम्प्रेषण गरिरहेका छौँ र हामीहरूले देखिरहेका छौँ जुन त्यस्तो अवस्थामा पनि जुन स्थानीय तहले तथागत साथ काम नगर्दाखेरि संक्रमित भएर अकालमै मृत्युवरण गर्नुपर्ने हो कि भने चासो र चिन्ता बढ्दै गएको छ। जुन स्थानीय तहहरूले जुन तथागत साथले काम गर्नुपर्ने हो जुन विकासको नाममा धेरै बाटाघाटा लगायत जुन स्थानीय तहहरूले जुन आफ्ना भाइ भारदार लगायतलाई जुन कामको जिम्मेवारी दिने र उनीहरूले बजेट सकाउने काम गर्न सक्थे भने तर यसपालि भने जुन कोभिडबाट यस्तो आक्रान्त भइरहेको बेलामा स्थानीय तहहरूले जुन तहबाट काम गर्नुपर्ने हो त्यो तहबाट काम नहुँदाखेरि जुन संक्रमितहरू यो जुन चिन्ताले नै बढी मृत्युवरण गर्नुपर्ने हो कि भन्ने चासो चिन्ता भएको छ। राजीव जुन केहीले नगरेको होइन जस्तै बेनीघाट रोडाङ गाउँपालिकाले 21 बेडको 4 नर्स सहित अक्सिजन सहित तयार पारेको छ। गजुरी गाउँपालिकाले त्यसै गरी तयार पारेको छ। थाक्रे गाउँपालिकाले तयार पारेको छ। गल्छी गाउँपालिकाले तयार पारेको छ। नीलकण्ठ नगरपालिकाले तयार पारेको छ। जुन धादिङको सिद्धलेख गाउँपालिका हामी बासु श्रेष्ठसँग कुराकानी गरिरहेका थियौँ तर बासु जुन निर्देशन जारी गरेको छ ज्वालामुखी गाउँपालिकाले पनि हामी बासु श्रेष्ठसँग कुराकानी गर्ने प्रयासमा छौँ तर उहाँको प्राविधिक कारणले गर्दा सम्पर्क विच्छेद भएको छ। फेरि पनि हामी जोडिने प्रयास गर्छौँ। उहाँले समग्र धादिङको बारेमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो र स्थानीय तहहरूले जुन तवरले काम गर्नुपर्थ्यो त्यो हुन नसकेको भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। यति बेला फेरि बासु श्रेष्ठ हामीसँग आइसक्नु भएको छ। बासु, यहाँले जसरी स्थानीय तहहरूले काम गर्नुपर्ने थियो त्यो गर्न सकेनन्, पहिलो लहरमा जसरी काम भए त्यो हुन सकेन भनेर यहाँले बताउनु भयो। केही समय अगाडि हामीले रौतहटको सन्दर्भमा कुराकानी गर्दा उहाँले पनि रौतहटका टिभी जर्नलिस्टले पनि हामीलाई यही भन्दै हुनुहुन्थ्यो स्थानीय तहको भूमिका चाहिँ यसपटक खासै देखिएन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। किन नदेखिएको हो? उहाँहरूको सक्रियता यसपटक किन कम भएको होला जस्तो लाग्छ यहाँलाई? जुन यो जुन यस्तो यो चाहिँ के हो भने जनता आफै सचेत भएका छन्। यतिखेर जनता आफै सचेत भएको कारणले गर्दा पनि यहाँ स्थानीय तहले जुन चासो र चिन्ता नदिएको हो कि जुन स्थानीय तहले यतिखेर काठमाडौँमा अधिकांश हस्पिटल भरिभराउ छन्। हस्पिटलको प्राङ्गणमा उपचार गरिरहनु परेको छ। जहाँ स्थानीय तह छ, जहाँ जुन अक्सिजनको प्लान्टहरू छ त्यो व्यवस्था गर्नुपर्ने हो तर स्थानीय तहले त्यो व्यवस्था नगर्नु भनेको एउटा लापरवाही र चासो र चिन्ता नभएकै हो कि भन्ने अनुमान गर्न सक्छौँ। राजीव, किन हो भने केन्द्र सरकारले आइसोलेसन लगायत कोभिडको उपचार केन्द्र निर्माण गर्नको लागि प्रदेश सरकारबाट स्थानीय सरकारलाई जुन बजेट विनियोजित भएको थियो त्यो विनियोजित बजेट पनि उनीहरूले त्यो काम गर्न नसकेको अवस्था छ। के स्थानीय तहले त गरेकै छन् किनभने बेनीघाट रोडाङ गाउँपालिकाले 21 बेडको 4 नर्स र अक्सिजन सहित तयार पारेको छ। त्यस्तै अरू गाउँपालिकाले पनि गरेको छ। तर
जुन म केन्द्रित हुन चाहन्छु धुनीबेसी नगरपालिका काठमाडौँको सिमानासँगै पर्छ। जुन सिमानासँगै पर्ने नगरपालिका, जुन नगरपालिकाले हालसम्म कोभिड उपचार केन्द्र स्थापना नगर्दा एउटा घरमा 5 जना परिवार सङ्क्रमित भएका छन्। त्यो सङ्क्रमित भइरहँदाखेरि उनीहरूलाई देखाउनु पर्ने, उनीहरूलाई जुन एउटा माया ममता र उनीहरूलाई जुन उद्धार गर्नुपर्ने त्यो देखिएको छैन। धादिङमा 19 जना जुन यतिखेर आइसोलेसनमा छन् जिल्लाभित्र भने जिल्ला बाहिर 22 जना रहेको जिल्ला जनस्वास्थ्य कार्यालय धादिङको तथ्याङ्कमा छ। धादिङमा 22 जनाको मृत्यु भएको छ, तर त्यो आकलन भन्दा जुन वास्तविक आकलन आइरहेको छैन। धादिङमा जुन पिसिआर हुनुपर्ने हो, जुन त्यो पिसिआर नभएको कारणले गर्दा पनि ज्वरो आएको, खोकी लागेको, ज्यान दुखेको त्यस्ता बिमारीहरू पनि घरमै बसेर उनीहरूको टेस्ट गर्नुपर्ने हो। घरमै उनीहरू बसेर रोग लागेको हो या नलागेको हो, जुन पहिलाको जुन एउटा भाइरल ज्वरो आइरहेको थियो त्यो भाइरल ज्वरो हो कि भन्ने अनुमानको भरमा बसिरहेका छन्। यस्तो अनुमानको भरमा बसिरहँदाखेरि अन्य व्यक्तिहरू पनि सङ्क्रमित हुने जोखिम बढ्दै गइरहेको छ। राजीव बासु मैले जुन चाहिँ धादिङ चाहिँ एउटा तरकारी उत्पादन हुने काठमाडौँ कालीमाटीको माग खेप्न सक्ने एउटा धादिङ जिल्ला हो। धादिङमा विशेष तरकारी उत्पादन हुने गर्छ। धादिङको तरकारी यतिखेर जुन तपाईँहरूले काठमाडौँ प्रवेश गरेर जुन काठमाडौँ जुन पठाउनु पर्ने व्यवस्था अहिले कालीमाटी तरकारी बजारले 7 दिनको लागि तरकारी बजार बन्द गर्ने निर्णय गरिसकेपछि धादिङका किसानहरू अन्यल परेका छन्। उनीहरूले जुन नेपाल सरकारले 10 बजेदेखि 4 बजेसम्म सवारी यातायात आवाज जावत गर्न एउटा निर्णय गरेको थियो। त्यो निर्णय अनुसार किसानहरू कहिले भए पनि राहतको महसुस गरेका थिए। तर यतिखेर जुन कोभिडको भाइरस अत्याधिक मात्रामा बढ्दै गइरहेपछि, सङ्क्रमित सङ्ख्या बढ्दै गइरहेपछि अहिले जुन नेपाल सरकार तरकारी बजारले 7 दिनको जुन बन्द गर्ने निर्णय गरेको छ, यसले किसानहरूलाई अवश्य नै मर्का पारेको अनुमान गर्न सक्छौँ। राजीव धन्यवाद बासु यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी धादिङपछि अब दैलेखतर्फ लाग्छौँ। दैलेखमा पनि कोरोना सङ्क्रमितहरूको पछिल्लो अवस्था र विशेष गरी त्यहाँको अस्पतालमा भएका स्वास्थ्य उपकरणहरू दक्ष जनशक्तिका अभावका कारणले प्रयोगमा आउन सकेनन् भन्ने समाचारहरू पनि पछिल्लो समय प्राप्त भएका छन्। यस सम्बन्धमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग जोडिनु भएको छ दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटुवाल। एमराज, दैलेखको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। यतिखेर धेरै नै जटिल अवस्था बन्दै गएको देखिन्छ। हालसम्म दैलेखमा 2204 जना 2204 जना सङ्क्रमित भइसकेका छन् भने 1766 जना निको भइसकेका छन् र हालसम्म 16 जनाको दैलेखमा मृत्यु भइसकेको छ र यतिखेर 422 जना दैलेखमा सक्रिय सङ्क्रमितहरू रहेका छन् भने यो वर्ष मात्रै 800 भन्दा माथि सङ्क्रमित भइसकेका छन्। यो वर्ष मात्रै, यो छोटो समयमा भने गत वर्ष जम्मा 6 जनाको मात्रै मृत्यु भएको थियो भने यो वर्ष यतिखेर छोटो समयमै 8 जनाको कोरोना सङ्क्रमणको कारण मृत्यु भइसकेको छ र दैलेखमा यतिखेर सङ्क्रमितको सङ्ख्या एकदम बढ्ने देखिन्छ, बढेको छ। आज मात्रै 33 जना सङ्क्रमित भएको रिपोर्ट आएको छ भने दैनिक रूपमा सङ्क्रमितहरू बढिरहेको अवस्था छ भने अर्कोतिर दैलेखमा यो टेस्ट गर्ने विधि गाउँमा नभएको कारण गाउँमा पनि धेरै घरमा अहिले यो ज्वरोको बिमारीहरू घरमै बसिरहेको अवस्था छ। उहाँहरू यो टेस्ट गर्न जान सकिरहनु भएको अवस्था छैन। यसले गर्दा अझ यो सङ्ख्या बढ्ने देखिन्छ। लगभग 70-80% भन्दा माथि टेस्ट गराउनेहरूमध्ये जतिले यो पिसिआर परीक्षण, एन्टिजेन परीक्षण गर्नुहुन्छ उहाँको 70-80% जति पोजिटिभ देखिने गरेको छ। यो अवस्था हेर्ने हो भने पछिल्लो अवस्था पनि भयावह नै हुने देखिन्छ दैलेख। एमराज, मैले अघि भूमिकामा विशेष गरी दैलेखको अस्पतालमा उपकरणहरू भएको तर त्यहाँ दक्ष जनशक्तिको अभाव कारणले प्रयोग हुन सकेनन् भन्ने समाचारहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। के हो यसको वास्तविकता? अस्पतालमा सामग्रीहरू हुँदाहुँदै पनि त्यो प्रयोग हुन नसकेका हुन्?
गत वर्ष यो कोरोनाको कहर बढेसँगै दैलेखमा पनि 5वटा बेडको आइसियु कक्ष स्थापना गरिएर 2वटा भेन्टिलेटर मेसिनहरू जडान गरिएको थियो। तर आज मात्रै मेरो स्वास्थ्य कार्यालयका प्रमुख खिरप्रसाद रेग्मीज्यूसँग कुरा भएको थियो। उहाँका अनुसार तिनी मेसिनहरू अहिले सञ्चालनमा हुन सकिरहेका छैनन्। दक्ष जनशक्ति अभाव भएर त्यो मेसिन सञ्चालन गर्ने जनशक्ति दैलेखमा छैन। त्यसैले आइसियुमा राखेर भेन्टिलेटरमा राखेर बिरामीहरू उपचार गर्न सकिने अवस्था छैन भन्ने कुरा उहाँले जानकारी दिनुभएको छैन। यसको लागि जिल्ला विपद व्यवस्थापन समितिमा विभिन्न समयमा निर्णय भएर केन्द्रमा गइसकेको, तर यो जनशक्ति उपलब्ध हुन नसकेकोले यो अहिले सञ्चालन नभएर बन्द रहेको अवस्था छ भन्ने कुरा जानकारी दिनुभएको थियो भने अहिले दैलेखमा जति पनि यतिखेर मात्रै 33 जना आइसोलेसनमा जिल्लाको आइसोलेसन अस्पतालमा सङ्क्रमितहरू रहेको भन्ने अवस्था जानकारी गराउनु भएको छ। उहाँहरूलाई अक्सिजनबाट मात्रै उपचार भइरहेको छ भने यी मेसिनहरू दक्ष जनशक्ति यहाँको यो स्थानीय सरकार अथवा केन्द्र सङ्घ प्रदेशले कुनै पनि व्यवस्थापन गर्न नसकेको हुनाले उपकरणहरू हुँदाहुँदै पनि आइसियु कक्ष हुँदाहुँदै पनि ती सञ्चालनमा नआएको अवस्था छ। अब पछिल्लो समय देशभरि नै अक्सिजनको अभावहरू बढ्दै गएको छ। त्यहाँ पनि त्यो अवस्था के कस्तो छ अहिले र यसका लागि स्थानीय तह लगायत सम्बन्धित कार्यालयहरूले थप बिरामीहरूको जटिलता नहोस् भन्नका लागि विगतमा भन्दा थप प्रयासहरू केही भएका छन् या केही कमी नै छ अझै पनि? यतिखेर दैलेखमा जिल्ला स्वास्थ्य कार्यालयले दिएको जानकारी अनुसार आजसम्मको लागि अक्सिजन पुग्दो अवस्थामा रहेको जानकारी दिनुभएको छ भने यहाँ विभिन्न सङ्घ संस्था लगायत नेपाल पत्रकार महासङ्घ पनि यो अक्सिजनको उपलब्धताको लागि अभियानहरू सञ्चालन भइरहेका छन्। दैलेखमा पनि अक्सिजन कसरी उपलब्ध गराउने, अक्सिजनको कमी हुन नदिने भनेर उहाँहरूले अभियान सञ्चालन गर्नुभएको छ। यसै गरी पत्रकार महासङ्घले पनि अभियान सुरु गरेको छ भने विभिन्न पालिकाहरू पनि अक्सिजनको पूर्तिका लागि उहाँहरूले सबैले बजेट विनियोजन गर्नेदेखि यसको पहल थाल्नु भएको भन्ने जानकारी आएको छ दैलेखमा। यो बाहेक गत वर्ष जति तयारी भएको थियो दैलेखमा क्वारेन्टाइनहरू बनाउने, आइसोलेसनहरू बेडहरू बनाउने र विभिन्न पालिकाहरूमा अहिले त्यो नभएर जनप्रतिनिधिहरू सुस्त अवस्थामा रहेको अवस्था छ। उहाँहरूले त्यति ध्यान दिइरहेको अवस्था छैन भने गाउँमा जति सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई तत्काल चेक गर्ने, उहाँहरूलाई औषधि उपचार अथवा अक्सिजन के चाहिने हो भन्ने कुरा अलिकति जनप्रतिनिधिहरू पनि यतिखेर कम मात्र चासो राखेको देखिन्छ। धेरै जसो यतिखेर प्रशासन र जिल्ला स्वास्थ्य कार्यालयले मात्रै को भरमा दैलेखमा यो सङ्क्रमितहरूलाई व्यवस्थापन गरेको देखिन्छ। धन्यवाद एमराज यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटुवाल र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। पक्कै पनि आज हामीले देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत कुराकानी गर्ने क्रममा पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। पछिल्लो समय जटिल बन्दै गएको छ, तर प्रश्न राज्यपट्टि नै उठ्छ, राज्यका सञ्चालकहरूपट्टि नै उठ्ने गर्छ। किन भएन भन्ने कुरा नै रहन्छ। सरकारले प्रयास गर्दा गर्दै नभएको थियो भने पक्कै पनि सरकारप्रति सहानुभूति हुन्थ्यो होला, तर सरकारले काम नगरिदिँदा अहिले पछिल्लो समय जसरी सरकारप्रति औँला ठडिएको छ त्यो भनेको राजनीतिक खिचातानी र कुर्सी बचाउने र गिराउने खेलका कारणले हो। अब सबैभन्दा पहिले सरकारले फोस्रो आडम्बर र दम्ब छाडेर देशमा मानवीय सङ्कट भएको सत्य स्वीकार गर्नुपर्छ। अवस्था नियन्त्रणमा छैन, यसैले कोभिड-19 को सङ्क्रमणका कारण देश मानवीय सङ्कटमा भएको जानकारी दिँदै अन्तर्राष्ट्रिय समुदायसँग सबै प्रकारको सहयोगका लागि अपिल गरिहाल्नुपर्छ। यस्तै विदेशमा रहेका नेपाली र नेपालीलाई माया गर्ने समुदायसम्म पनि मानवीय सङ्कटको सन्देश पठाउन जरुरी छ। उनीहरूबाट हुने कुनै पनि प्रकारको प्राण रक्षक चिकित्सा सहयोग नेपालमा सहज रूपमा आइपुग्ने व्यवस्था सरकारले मिलाउन जरुरी छ। तिनलाई कर्मचारी तन्त्रले नियमन कानुनका झन्झट देखाएर दुःख देखाइनु हुँदैन। मानवीय सङ्कट सबैलाई पर्छ। यथार्थ लुकाउने काम गरिनु पक्कै पनि जनतालाई झन महाविपत्तिमा धकेल्नु
गर्वको नभएर ग्लानीको विषय हुन्छ। त्यसकारणले सरकारले झुट बोल्न छोड्नुपर्छ सबैभन्दा पहिलो कुरा। यसैले सरकारले मानवीय सङ्कट घोषणा गरी अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको आग्रह गर्न ढिलो गर्ने अवस्था पक्कै छैन। यति बेला हतारिएर होइन, ढिलो गर्दा पनि पछुताउनु पर्छ भन्ने हेक्का राख्न जरुरी हुन्छ। दर्शकवृन्द, आज हामीले देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गरायौँ। काठमाडौँ उपत्यका लगायत देशका अहिले करिब 73 जिल्लामा निषेधाज्ञा जारी गरिसकिएको अवस्था छ। निषेधाज्ञा सम्बन्धी सूचनामा स्थानीय प्रशासनले थप कडाई गरिने जनाएको छ। सायद प्रशासनसँग सजिलै कार्यान्वयन गर्न सकिने अर्को उपाय पनि नभएर हुनुपर्छ। प्रशासनको यो कडाइको मार भने दिनौँ कमाएर छाक टार्ने मजदुरमाथि बढी परेको देखिन्छ। शारीरिक श्रम गरेर पेट पाल्नेहरू महामारीको बढी जोखिममा त छन् नै, भोकले नै उनीहरूको प्राण लिने जोखिम पनि बढ्दै गएको छ। मनकारी स्वयंसेवीहरूले फाटफुट्ट सामान्य श्रमिकहरूको सहायतामा जुटेका समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। तर परोपकारी प्रयासले मात्र देशभरका गरिबहरूको लामो समयसम्म गर्जो टार्न सकिँदैन। सरकार भने तिनको अवस्थाप्रति उदासीन देखिएको छ। सरकारले समय छँदै सक्रियता त परै जाओस्, आवश्यक चासो नै देखाएन। पछिल्लो समय हेर्ने हो भने यसैले राज्यका सरकारी तथा गैर सरकारी दुवै क्षेत्र महामारीको सामना गर्ने तयारीमा लाग्न नसकेको यति बेला प्रष्ट हुन्छ। गएको वर्ष सरकार चलाउनेहरूले निषेध, अकर्मण्यता, अनियमितता र अहङ्कार प्रदर्शनमै खेर फालिदिए। महामारीभन्दा पहिले नै थालिएको सत्ता लुच्छाचुडीको यो ङार्रङुर्र दोस्रो लहरमा पनि चरम अवस्थामा पुगेको छ। अहिले पनि त्यही अवस्थामा छ। करिब अब सरकार 1 महिनासम्म सरकार चल्ने देखिन्छ, त्यस पछाडि फेरि अवस्था उइने देखिन्छ। गएको हिउँदमा राजनीतिक दलहरू, विशेष गरी सत्तारूढ दलका नेताहरू देशभर भौतिक र अनैतिक सङ्क्रमण फैलाउनमा लागे। कतिसम्म भयो भने सरकारले निषेधाज्ञा जारी गरेर 25 जनाभन्दा बढी भेला नहुने उर्दी गरिसकेपछि पनि प्रधानमन्त्री मन्त्रीहरू आफै भिड जमा गरेर तमासा देखाउँदै गए। फलस्वरूप देश यति बेला भयावह अवस्थामा पुगेको छ। दुर्भाग्य, राजनीतिक नेतृत्व भने सत्ताको झिङ्गे दाउमा व्यस्त रहे। नेपालकै शासकको अहङ्कारबाट प्रताडित नेपाली जनताले छिमेकी भारतका शासकको दम्भको मार पनि सहन अभिशप्त भए। महामारीबाट पुरै जोगाउन नसके यसको कहर कम गराउन कडा बन्देज नलगाउने तर स्वास्थ्य सुविधा पर्याप्त र सीमा नियमन प्रभावकारी बनाउने, अर्को कडा बन्देज लगाउने तर दिनौँ कमाएर छाक टार्नेहरूका लागि घर बाहिर ननिस्किने पनि र भोकै बस्न नपर्ने प्रबन्ध मिलाउने काम सरकारले गर्नुपर्थ्यो, तर त्यो हुन सकेन। सायद अझै पनि उपायहरू प्रभावकारी हुन सक्छन्। स्वास्थ्य सुविधा तयार गर्न समय चाहिन्छ। यसैले अब खुकुलो उपायका लागि सायद समय छैन। त्यसको विकल्प सङ्क्रमणको बढी टुटाउन कडा बन्देज लगाउन मात्र देखिन्छ। यसतर्फ सरकार सचेत हुन जरुरी छ, तर दुर्भाग्य त्यो अवस्था अहिलेसम्म बन्न सकेको छैन। आजको कल 24 मा हामीले वीरगञ्जको अवस्था, त्यस्तै देशका विभिन्न स्थानको पछिल्लो अवस्थाको बारेमा जानकारी गरायौँ। भोलिको कल 24 मा हामी नयाँ विषयमा रहेर कुराकानी गर्न फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।